मेरो नाम विशाल हो म 13 वर्षको भए म मुरुनमा बस्छु म मुरुनमा बसेको 6 वर्ष भयो दुधहरू बान लगे कता कता गरे अनि बिना साथीहरू त्यहीँ भात खायो लानु त्यो हुर्कायो काल मेरो साथी हो सँगै खान्छ सँगै पढ्छ सँगै खेल्छ सँगै सुत्छ हामी सँगै भात खान्छ बल खेल्न जान्छ सुत्छ बस्छ खान्छ सँगै एउटा चिज पनि सँगै बाँडेर खान्छ I love it.